च्याप्टर 8 ब्याक टु काठमाडौँ। मैले अनामिकाको कोठामा पुगेर ढोका ढकढक्याएँ। प्लेनको टिकट काटेर अनामिकालाई थाहै नदिई म काठमाडौँ हुइकिएको थिएँ। 2 दिनमै फर्केको थिएँ। म अनामिकालाई सरप्राइज दिन चाहन्थेँ। म प्रेम र सम्बन्धको अर्थ बुझ्ने क्रममा थिएँ। ठिक त्यही बेला आमाको फोन आयो। त पुगिस् काठमाडौँ? आमाले सोध्नुभयो। मैले भर्खर आइपुगेको जानकारी दिएँ। काठमाडौँमा मेरा साथीभाइ नरनाताहरूको घर छँदै थियो। आमाले खासै चासो राख्नु भएन। यसै पनि अमेरिकाबाट आएको, केही समय डुलेरै बिताउन सक्थेँ म। मैले ढकढकाएको ढोका 2 मिनटसम्म खुलेन। बाहिरबाट चाबी लगाएको पनि थिएन। मैले फेरि अर्कोचोटि अलि जोडले ढोका ढकढकाएँ। मोबाइलमा हेरेँ। साँझको 4 बजेको थियो। एकछिनपछि ढोका खुल्यो। अनामिकाले आँखा मिच्दै मलाई हेरिन्। सुतिरहेको थियौ? सरी। अरे हजुर? अनामिकालाई पहिलोचोटि त पत्यार नै लागेन क्यार। उनले जोडसँग आँखा मिचेर मलाई हेरिन्। छक्क पर्दै भनिन्, अनि 1 हप्तापछि मात्रै आउने भन्नुहुन्थ्यो त? म भित्रै छिरेँ। अनामिकाले ढोका बन्द गरिन्। उनले मलाई सहसै हातबाट तानिन्, खाटमा बसालिन्। तिमीलाई छोडेर त एकछिन पनि बस्न सकिनँ। मैले भने, कति बेला तिमीलाई भेटौँ भयो? मलाई पनि त त्यस्तै गाह्रो भएको थियो। अनामिकाले सोधिन्, के ल्याउँ? पानी पिउनुहुन्छ? हुन्छ, 1 गिलास देऊ न। म त यसो ढल्केको थिएँ, हेर न, भुसुकै निदाएछु। हजुरलाई धेरै बेर कुराएँ होला अघि। अनामिकाले फिल्टरबाट गिलासमा पानी भरिन्। होइन, एकैछिन हो, उठिहाल्यो। म पट्याएको सिरकमाथि लागेँ। पानी दिएर अनामिका मेरै छेउमा बसिन्। मैले सबै पानी घटघट पारेँ। अनामिकाले मैले पानी पिइसकेको गिलासतिर हात बढाइन्। मैले दिएँ। अनामिकाले गिलास पखालेर किचन र्याकमाथि राखिन्। मेरो घुँडा छेउ आएर उनले मेरो आँखामा गढेर हेर्न थालिन्। मलाई मिस गर्यौ बेबी? मैले अनामिकाको गाला सुमसुमाएँ। गरेँ नि, हजुरसँग नहुँदा त झनै गाह्रो हुँदो रहेछ। मैले अनामिकालाई आफ्नो नजिक तानेँ। उनको ढाड र पाखुरा मुसार्दै मेरो छातीमा उनको शिर राखेँ। आमाको काखमा पल्टिएको दुधे बालक झैँ उनी मेरो छातीमा लुटुपुटु भइन्। अनि हाम्रो विवाहको बारेमा के सोच बनाउनु भयो? मेरो छातीमा मुसार्दै अनामिकाले सोधिन्। म अनामिकासँग विवाह नगरी नै केही समय प्रेमी भएर बस्न चाहन्थेँ। मलाई बिहे भन्ने कुरासँगै डर लागिरहेको थियो। विवाह भन्ने बित्तिकै कहाली लाग्दो परिवेशको बोध हुन्थ्यो। अनामिकाको मन रुवाउनु पनि थिएन। नाइ भन्नु ठुलो अविश्वास हुने थियो। उनीसँग पनि म धोकेबाज हुने हुँ कि भन्ने डर भयो। विवाहको कुराले मेरो मुटुको धड्कन नर्मल रेट भन्दा दोब्बर भएर चल्थ्यो। अनामिकाले उत्तर पाउन मलाई हेरिन्। सोच्दैछु, केही दिन पर्खन, आखिर हामी एकअर्काको भइसक्यौँ। केही समय देऊ न। अझै पनि मलाई जेटल्याग बाँकी नै छ। जेटल्याग भन्दा बढी आत्माको सम्झनाले मेरो मस्तिष्कका दिवारहरू र मेरो सोच र चेतना नै खलबलिने गरी पटक पटक झस्काइरहन्थ्यो, हल्लाइरहन्थ्यो। त्यो कुरा म अनामिकालाई सुनाउन सक्थेँ न, म आफै नियन्त्रण गर्न सक्थेँ। आत्मालाई छोड्नु अघि मेरो मानसपटल यसरी खलबलिएला भन्ने लागेको थिएन। जति बेला मैले आत्मालाई छोडेँ, म त प्वाख लगाएर जीवनका सुन्दर सपनाहरू देख्दै उडेको थिएँ। अनामिकासँग मेरो मुटु थियो। अनामिकासँगै मात्रै मेरो मुटुको संरक्षण हुने विश्वास थियो। तर मेरो कलेजो आत्माले समातिरहन्। मानौ मेरो पाचन प्रक्रिया आत्मासँगै जोडिएको छ। घरिघरि यस्तो बनाउँथ्यो कि फर्केर फेरि आत्मासँगै जाउँ र उनकै निर्देशनमा जिन्दगी बिताउँ। बरु भित्रभित्रै मर्नु नै किन नपरोस्। आखिर आत्मालाई छोडेर आउँदा पनि त म आत्माकै यादले मरिरहेको छु। म अनामिकासँग बोल्दा बोल्दै टोलिन्थेँ। तपाईलाई ठुलो मानसिक पीडा छ, म बुझ्छु, अनामिकाले भनिन्। आफूलाई दह्रो बनाउनुहोस्। समय सबै कुराको औषधि हो। धैर्य राख्नुहोस्। तपाईले जिउमा गाडिएको ठुलो खिल निकाल्दै हुनुहुन्छ। दुखिरहन्छ केही समय। अनामिकाले मलाई सम्झाइरहन्। म उनको बोलीमा यथार्थ देख्थेँ। यही नै मेरो जीवनमा उपयोगी हुन सक्थ्यो, भइरहेको थियो। म अनामिकाको आँखामा हेर्थेँ। उनका आँखामा मलाई आफ्नो बनाउने अतृप्तता देख्थेँ। चाँडै नै जीवनलाई फूल जस्तो सुन्दर बनाएर राख्ने सपनाहरू म अनामिकाका आँखामा देख्थेँ। बेबी, हामी कहिले जाने पोखरा? मैले प्रसङ्ग बदलेँ। म विवाहको कुरालाई सकभर पछि सार्न खोज्थेँ। के भोलि जाने त हो त? हुन्छ, हस्, बेलुका यसबारे कुरा गरौँ, अनामिकाले भनिन्। साँझ परिसकेछ, अब म खाना बनाउँछु। मैले के सघाउँ? तपाईँ बसेर ल्यापटपमा काम गर्नु न। अनामिका खाना बनाउन थालिन्। म ल्यापटप लिएर इमेलहरू हेर्न थालेँ। एउटा इमेल आत्माबाट आएको रहेछ। एक मनले ठान्यो नहेरी नै फालिदिउँ। अर्को मनले त्यसो गर्न दिएन। मैले इमेल खोलेँ। इमेल यस्तो थियो। जीवन, तैँले गर्न खोजेको के हो? तैँले सोचेको छस् कि तँलाई म त्यसै छोडिदिन्छु? तँलाई पानीमै गए पनि म छाड्दिनँ। म अरू जस्तो केटी होइन। त त्यहाँ गएर अर्कैलाई बिहे गर्ने योजना बनाएको होलास्, तर म तिमीहरूको जीवन विनाश गरिदिन्छु। के ठानेको छस् तैँले? जेल नेपालमा पनि छ। तँ र तेरा बाआमा सबैलाई जेल हालिदिन्छु। सजिलै सबै होला भन्ठानेको होलास्। रक्तपात पनि हुनसक्छ। अलिक याद गर। मसँग सम्बन्ध तोडेर तँ अर्कैसँग जान लाग्दैछस्। मलाई एक वचन पनि नभनी छोडेर हिँडिस्? आत्माको त्यो इमेल पढेर एक किसिमले म छक्क परेँ। आत्माले नै अनामिकासँगको प्रेम झाँगिने अवसर दिएकी थिइन्। अहिले इमेल पठाएर के नाटक गरेको होला, यस्तै लाग्यो। उनको इमेलले त अझ ममा अनामिकाप्रतिको माया झन् गाढा र हृदय स्पर्शी बनायो। आत्माप्रति अझ बढी घृणा जन्मायो। तुरुन्तै अनामिकालाई सिन्दुर हालिदिउँ झैँ भयो। आत्मासँग त म थाकिसकेको थिएँ। उनको रवाफ र धम्काइले जीवनदेखि नै हार खाइसकेको थिएँ, गलिसकेकै थिएँ।
अनामिकाले खाना बनाइसकेकी थिइन्। हामीले खाना खायौँ। हजुर के सोचमा हुनुहुन्छ? अनामिकाले सोधिन्। अलिक भावुक देखिन् क्या र मलाई। होइन ठिकै छु, मैले कृत्रिम हाँसो निकालिदिएँ। कतिखेर जाने त हामी पोखरा? अनामिकाले कुरो निकालिन्। तिमी जतिखेर भन्छौ, मैले भने। तिमी इसारा देऊ, म त्यसैमा चल्छु। अनामिका शर्माइन्, मुस्काइन्। हामी ओछ्यानमा अडेसो लाएर बसेका थियौँ। साँझ परिसकेको थियो, बत्ती थिएन। अनामिकाले मैनबत्ती सल्काइन् र ओछ्यानमा आएर मेरो काँधमा आफ्नो शिर राख्दै ढल्किन्। मैले उनका केसभित्र आफ्ना औँलाहरू छिराएर केही बेर चलाएँ। बिहान खाना खाएर जाउँ न त, मेरा हात समाउँदै अनामिकाले भनिन्। हस्, मैले अनामिकाको शिरलाई अझ आफूतिर ताने। मैनबत्तीको मधुर प्रकाश उनको अनुहारसम्म आएको थियो। सुन्दर देखिन्थ्यो। पूर्णिमाको जुन जस्तै उज्यालो, मैनबत्तीको प्रकाश जस्तै उज्यालो। म बा आमालाई पनि भेट्टाउँछु तपाईँलाई, अनि हामी सबै पोखरा घुम्नुपर्छ। अनामिकाले मेरो छातीमा हात राख्दै भनिन्। पोखरा धेरै नै मनपर्ने सहर थियो। तालै तालको सहर पोखरा, तर कहाँ जस्तो लाग्थ्यो। जब अनामिकाको घर नै पोखरा भएपछि म आफ्नै पोखरामै हुर्किए झैँ लाग्यो। किन पोखरा यत्तिकै प्यारो लाग्न थाल्यो। तालहरू घुम्नुपर्छ अनि फोटाहरू खिच्नुपर्छ। अनामिकाले भनिन्। घुम्न त धेरै उद्धत थिएँ, तर फोटो खिच्न खासै मन थिएन। भोलि आसमाले थाहा पाइन् भने के भन्लिन् भन्ने डर भयो। फेरि कता। हस् हुन्छ नि बेबी, मैले भने। तिमीलाई सम्बन्ध के हो जस्तो लाग्छ? मैले अनामिकालाई एक्कासी सोधेँ। एक प्रकारको नजिकता, निकटता जस्तो लाग्छ, जुन बलियो र कसिलो हुन्छ। साधारण अर्थमा यस्तै लाग्छ, अनामिकाले भनिन्। किन सम्बन्धहरू टुट्छन् र किन कुनै सम्बन्धहरू बलिया हुन्छन्? मैले सोधिहालेँ। मानौ मेरो मस्तिष्क नै प्रश्नले जेलिएको छ। सबैभन्दा ठुलो कुरा त विश्वास नै हो। तर जब विश्वास गुम्छ, तब पारस्परिक सहयोग, भावनात्मक सपोर्ट, एकअर्काप्रतिको निर्भरता सबै हराएर जान्छ। ईर्ष्या र वैमनस्यता मात्रै हुन्छ र इमान्दारी त हराएर जान्छ। अनामिकाले भनिन्। सायद चाहना र इच्छाहरू एउटै हुँदैनन् र बनाउन सकिँदैन। सम्बन्ध त्यहीँबाट बिग्रिन्छ होला। मलाई त्यति बेला मार्क ट्वाइनले भनेको एउटा कुराको याद आयो। दुईजना एक जोडी भएर लामो यात्रा गर्नु सायदै सजिलो कुरा हो। शारीरिक मोह, यौन वासनाले केही साझा विचारहरू र लगभग उस्तै सामाजिक र सांस्कृतिक पृष्ठभूमि भएर पनि कहिल्यै सम्बन्धहरू राम्रा हुँदैनन्। जब वास्तविकता र मागहरू दिनैपछि परिवर्तन हुँदै जान्छन्, समय परिवर्तनसँगै व्यक्तिका अपेक्षाहरू बढ्दै जान्छन् र व्यक्ति अन्ततः जीवनमा हामी के चाहन्छौँ भन्दा पनि म के चाहन्छु भनेर सोच्न थाल्छ। सायद यही नै होला सम्बन्ध बिग्रुनुको अर्को कारण, अनामिकाले भनिन्। अनामिकाको विचार र सम्बन्ध बारेको बुझाइ थेरापी जस्तै भयो। अझ बढी अनामिकालाई बुझ्न मद्दत त गरियो नै, त्योभन्दा बढी मैले आफ्नै जीवनलाई बुझिरहेको थिएँ। कसो गरे सम्बन्धलाई अझ बलियो र राम्रो बनाउन सकिन्छ जस्तो लाग्छ तिमीलाई? म कुनै पत्रकार जस्तो भएर उनलाई प्रश्न सोधिरहेको थिएँ। मानौँ अनामिका सम्बन्धको बारेमा एउटा मनोवैज्ञानिक डाक्टर हुन्। हामी भनेर सोच्नुपर्छ। जस्तो कि तपाईँ मेरो जीवनमा आउनुभयो, मैले मेरो जीवनभित्र तपाईँलाई देख्न थालेँ। त्यसरी नै तपाईँले पनि मलाई देख्नुपर्छ। सबै कुरा सँगै जोडिएर जान्छ, जसले मलाई तपाईँको विचार र जीवनशैलीतिर आकर्षित गर्छ र तपाईँलाई मेरो जीवनशैली र विचारतिर। कम्युनिकेसन पनि धेरै ठुलो कुरा रहन्छ। तपाईँ र म यहाँसम्म आइपुग्नु भनेको हाम्रो 7 महिनाको कम्युनिकेसन हो। फेरि व्यक्तिको आफैप्रतिको मोह रह्यो भने त्यसले व्यक्तिको आफ्नो मात्र महत्त्व स्थापित गर्छ र आफै मात्र प्रशंसामा रहन खोज्दछ। मैले वासना लिँदै र उनको विचारमा मन्त्रमुग्ध हुँदै अनामिकाको केस सुमसुमाइरहेको थिएँ। अर्थको कति ठुलो भूमिका रहन्छ? मैले प्रश्न गरेँ। यति बेला म आसमालाई सम्झँदै थिएँ, किनकि आसमासँग धेरै पटक पैसाकै कारण झगडा परेको थियो मेरो। भन्नाले पैसाको। म पैसालाई त्यति ठुलो कारण मान्दिनँ। पैसाभन्दा ठुलो विचार र बुझाइ हो। त्यसैले यो प्रश्नको उत्तर दिन मलाई खासै आउँदैन। अनामिकाले भनिन्। के कुराले आसमा र मेरो सम्बन्ध बिग्रिएको थियो? सायद अनामिकाले त्यही कुरो भनेकी थिइन्। त्यसमा भएका धेरै कुराहरू थिए होलान्। एक मनले सोध्यो, आसमा बीच प्रेमको अभाव नै त कहिले थिएन। माया त मैले आसमालाई गर्थेँ, धेरै नै गर्थेँ। नभए किन आसमाको सम्झनाले म अनामिकासँग हुँदा पनि सताइरहन्छ? कहीँ कतै मैले पढेको थिएँ, धेरै सम्बन्धहरू बिग्रन्छन् नै त्यहाँ मायाको अनुपस्थिति नभएर होइन, मायाको उपस्थिति त्यहाँ जहिले हुन्छ। सम्बन्ध बिग्रिन्छ त जब एउटाले चाहिने भन्दा बढी माया पाउँछ र अर्कोले चाहे जति माया पनि पाउँदैन। कतै आसमा र ममा यही त भएन? प्रिय पाठक, मलाई गल्ती नसोच्नुहोस् कि मैले आसमालाई धोका दिएँ। मैले त मेरो स्वतन्त्रताको लागि र आसमाको स्वतन्त्रता हनन नगर्न मात्र खोजेको थिएँ। मैले त ब्रिगेड निकोलले भने जस्तो साहसिलो निर्णय गरेको थिएँ, जसले अन्ततः मलाई दुखिरहेको मुटु र आत्माबाट छुटकारा मिलोस्। बलिरहेको मैनबत्ती सकिनै लागेको थियो, आफै निभियो। अनामिका मेरो छातीमा पल्टिरहेकी थिइन्। मैले अनामिकाबाट उत्तर पाइनँ। घचघचाउँदा बोलाएँ। उनी त अघि नै मेरो छातीमा लपक्कै टाँसिएर निदाइसकेकी रहेछन्। मैले सिरानी तानेर सुस्तरीमा अनामिकाको शिर राखिदिएँ। अनामिका र ममा एकअर्काप्रति शारीरिक मोह त थियो नै। दुई आत्माको मिलन झन् गाढा र आत्मीय हुँदै थियो। त्यो रातभरि मैले अनामिकालाई छोडिनँ। उनका केसहरू चुम्दै, मुसार्दै र वासना लिँदै अँगालो लिइरहेँ। रातभरि मिठो वासना उनको केसबाट आइरह्यो। झलास्स पार्दै आसमाको इमेलले भने तर्साइरहेकै थियो।